शताब्दी पुरुष सत्यमोहन जोशीको निधन कहिले भएको? प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्बत 2079 असोज 30 गते। बालोन डियोर अवार्ड 2022 जित्ने खेलाडीको नाम के हो? प्रश्नको सही उत्तर रहेको छ करिम बेन्जिमा। यो अवार्ड लियोनल मेसीले 7 पटक र क्रिस्टियानो रोनाल्डोले 5 पटक जितिसकेका छन्। मानवशास्त्री ओम गुरुङको निधन कहिले भएको? प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्बत 2079 असोज 31 गते। इन्डोनेसियामा फुटबल खेलपछि भएको भागदौडमा सयौंको मृत्यु भएको थियो, यो घटना कहिले भएको थियो? प्रश्नको सही उत्तर रहेको छ 1 अक्टोबर 2022। यस घटनालाई विश्व फुटबल इतिहासको एउटा सबैभन्दा ठूलो दुर्घटना मान्न सकिन्छ। सबैभन्दा कम उमेरमा मनासलु हिमाल आरोहण गर्ने आरोही को हुन्? प्रश्नको सही उत्तर रहेको छ संखुवा सभाका 16 वर्षीय निमा रिन्जी शेर्पा। उनले सो रेकर्ड सेप्टेम्बर 30, 2022 बनाएका हुन्। रसायन शास्त्रतर्फको नोबेल पुरस्कार 2022 कसलाई प्रदान गरियो? प्रश्नको सही उत्तर रहेको छ क्यारोलिन आर बर्टोची, के ब्यारी सार्प्लेस र डेनमार्कका मोर्टेन मेल्डल। राष्ट्रिय खेलकुदको 10 संस्करण कहिले र कहाँ हुने भएको छ? प्रश्नको सही उत्तर रहेको छ 2081 साल मङ्सिर महिना कर्णालीमा हुने भएको छ। महिला टी20 एसिया कप 2022 को उपाधि कसले जितेका छन्? प्रश्नको सही उत्तर रहेको छ भारत। भारतले श्रीलङ्कालाई 8 विकेटले हराउँदै 7 पटक सो उपाधि हासिल गरेको छ। विश्व भोकमरी सूचाङ्क अनुसार नेपाल कतिऔं स्थानमा रहेको छ? प्रश्नको सही उत्तर रहेको छ 81। 121 देशहरूमध्ये नेपाल 81 स्थानमा रहेको छ। अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस कहिले मनाइन्छ? प्रश्नको सही उत्तर रहेको छ अक्टोबर 17। यस वर्षको नारा डिग्निटी फर अल इन प्र्याक्टिस रहेको थियो। 9 राष्ट्रिय खेलकुदमा पुरुष फुटबलको स्वर्ण पदक कुन टिमले जित्यो? प्रश्नको सही उत्तर रहेको छ एपिएफ। सो खेलमा एपिएफले नेपाल आर्मीलाई हराएको थियो। 9 राष्ट्रिय खेलकुदमा सबैभन्दा धेरै पदक जित्ने टिम कुन बन्यो? प्रश्नको सही उत्तर रहेको छ नेपाल आर्मी क्लब। नेपाल आर्मी क्लब 9 राष्ट्रिय खेलकुदमा सबैभन्दा धेरै पदक जित्ने टिम बनेको थियो। यसै गरी दोस्रोमा एपिएफ र तेस्रोमा नेपाल पुलिस सबैभन्दा बढी पदक जित्ने टिम बन्न पुगेको थियो। विश्व पोलियो दिवस कहिले मनाइन्छ? प्रश्नको सही उत्तर रहेको छ 24 अक्टोबर। पद्मश्री पुरस्कार 2078 कसलाई प्रदान गरियो? प्रश्नको सही उत्तर रहेको छ केशवराज गेवाली। सो पुरस्कार 2079 असोज 23 गते प्रदान गरिएको थियो। अक्टोबर 2022 अमेरिकामा आएको शक्तिशाली समुद्री आदिलाई के नामाकरण गरिएको छ? प्रश्नको सही उत्तर रहेको छ इयान। यस आदिले फ्लोरिडा राज्यमा ठुलो भौतिक क्षति पुर्याएको थियो। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2022 कसलाई प्रदान गरियो? प्रश्नको सही उत्तर रहेको छ फिलिप एच डिबिक, डगलास डब्लु डायमन्ड, बेन एस बर्नानके। साहित्यतर्फको नोबेल पुरस्कार 2022 कसलाई प्रदान गरियो? प्रश्नको सही उत्तर रहेको छ एनी अर्नक्स। एनी अर्नक्सलाई नोबेल प्राइज इन लिटरेचर 2022 प्रदान गरिएको छ। नेपाल हरित हाइड्रोजन सम्मेलन 2022 कहिले सम्पन्न भएको हो? प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्बत 2079 असोज 24 र 25। भारतका प्रभावशाली नेता मुलायम सिंह यादवको निधन कहिले भएको हो? प्रश्नको सही उत्तर रहेको छ सन् 2022 अक्टोबर 10। नेपालको अन्तर्राष्ट्रिय फिचर फिल्म छनौट समितिले 95 ओस्कार अवार्डका लागि सिफारिस गरेको चलचित्र कुन हो? प्रश्नको सही उत्तर रहेको छ एना झ्यालको पुतली। अन्त्यमा एउटा दिमाग खियाउने प्रश्न, त्यो के हो जुन सधैँ माथि मात्र उक्लन्छ तर तल कहिले आउँदैन? प्रश्न फेरि एकपटक, त्यो के हो जुन सधैँ माथि मात्र उक्लन्छ तर तल कहिले आउँदैन? यस प्रश्नको उत्तर कमेन्टमा पिन गरिएको छ। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला।